बालबालिकाको कुनै चाइल्ड प्रोटेक्सन बाल संरक्षण सम्बन्धी ल बनेको छैन, कुनै विधेयक राम्रो बनेको छैन नेपालमा। बने पनि त्यो फेरि कार्यान्वयन हुँदैन। त्यसले गर्दा म राजनीतिमा आउनु परेको र मैले राजनीतिमा आउँदा पनि धेरै महिला मान्यजीहरू भेटे, तर उहाँहरू जम्मै समानुपातिकमा आउनु भएको छ, त्यसमा पनि विभेद हुन्छ। उहाँलाई त त्यतिकै दिएको त हो नि भने जस्तो। त्यसले गर्दा महिलाले यो जुन महिलाको संविधानले दिएको धारा 38 को 5 ले जुन महिलाहरूले चाहिँ 33% चाहिँ प्रत्यक्षमा जुन उहाँहरूले चाहिँ निर्वाचनमा लड्ने अधिकार छ, यो चाहिँ सुनिश्चित गर्नुपर्छ। यो सरकार भनेको हामी मात्रै होइन, जो सरकारमा छन्, सरकारका पदाधिकारी छन्। सरकार भनेको सम्पूर्ण जनताहरू हो, तपाईहरू सरकार हो, सम्पूर्ण अभियन्ताहरू सरकार हो र सम्पूर्ण प्राइभेट सेक्टर सरकार हो र विभिन्न क्षेत्रमा काम गर्नुहुने जुन हाम्रा फिल्म मेकरहरू हुनुहुन्छ, जर्नलिस्टहरू हुनुहुन्छ, सबै हामी सरकार हौँ। जब हामी डेभलपमेन्ट र इन्क्लुसिभको कुरा गर्छौँ, हामी जब समावेशी र विकासको कुरा गर्छौँ, एउटा बिल्डिङ र टावर बन्दैमा त्यसलाई हामीले विकास भन्न मिल्दैन। आज हरेक सम्प्रदायका मानिसहरू र हरेक ठाउँका जस्तो विकट ठाउँ जस्तो जुम्ला कर्णालीदेखि लिएर सुदूरपश्चिमका ठाउँहरू, हिमालयदेखि लिएर तराईका सुगमको दुर्गम ठाउँहरू जहाँ चाहिँ विकास गर्ने भने कति टाइम पनि लाग्दैन तराईमा, तर पनि सुगमको दुर्गम छ, त्यहाँसम्म अहिलेसम्म केही विकास पुग्न सकेको छैन। त्यहाँ अहिले पनि एकजना रामकली दी बहिनीले भन्नुभयो, उहाँले जुन भोगेको कथा भन्नुभयो, त्यस्ता हजारौँ रामकालीहरू त्यहाँ हुनुहुन्छ। त्यस्तै हजारौँ पवित्राजी जस्तो महिलाहरू पहाडतिर हुनुहुन्छ र ती आवाजहरू गुन्जिनु भएन। उहाँहरू सबैले सम्पूर्ण वर्गहरूले जस्तो हामीले यौनिक लैङ्गिकका साथीहरू पीडित छन्, उहाँहरूले एउटा नागरिक अधिकार पाएको छैन। हामीलाई 38 मा लगेर संविधानको धारा 38 ले 5, 3, 4 भनेर जुन लेखिएका छ, धेरै कुरा लेखिएको छ। महिला हिंसा मात्रै सम्बन्धी मात्रै धेरै कानुन बनेको छ, तर एउटा पनि कार्यान्वयन भएको छैन। आज हामीले चुप लाएर बस्नु हुँदैन र हरेक क्षेत्रबाट आवाज बुलन्द रूपमा उठ्नुपर्छ र तपाईहरूले अनुगमन गर्नुपर्छ, निगरानी गर्नुपर्छ। यो सरकारको काम मात्र होइन, तपाईहरू हामी सबै एक भएर काम गर्यौँ भने मात्रै हामीले चाहिँ एउटा इन्क्लुसिभ डेभलपमेन्ट, एउटा गुड गभर्नेन्स यो देशमा ल्याउन सक्छौँ।